नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा FIFA वर्ल्ड कप रसिया 2018 लाइभ हेर्न सक्नुहुन्छ। हो साथीहरु, अब तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा FIFA वर्ल्ड कप रसिया 2018 लाइभ हेर्न सक्नुहुन्छ। साथीहरु, त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा दुईटा एप्लिकेसनको आवश्यकता पर्छ। तपाईले त्यो दुईटा एप्लिकेसन इन्स्टल गरेर आफ्नो मोबाइलमा FIFA वर्ल्ड कप रसिया 2018 लाइभ हेर्न सक्नुहुन्छ। साथीहरु, यो भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुसँग मेरो एउटा सानो रिक्वेस्ट छ। अझैसम्म तपाईहरुले यो UvAdvice च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुले एउटा सब्स्क्राइबको बटन देखिदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नु होला र सँगसँगै आएको नोटिफिकेसन बेल आइकनलाई नि प्रेस गर्नु होला। साथीहरु, यो मेरो ग्यारेन्टी छ, तपाईले यो दुईटा एप्लिकेसनबाट FIFA वर्ल्ड कप रसिया 2018 आफ्नो मोबाइलमा एकदमै लाइभ हेर्न सक्नुहुन्छ। त्यो दुईटा एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ माथिपट्टि सर्च बारमा तपाईले टाइप गर्नुपर्ने हुन्छ VPN मास्टर इन्डिया। यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिंक चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु। तपाईले त्यहाँबाट गएर डाइरेक्ट यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ। VPN मास्टर इन्डिया टाइप गरेर सर्च गर्नुहोस्। साथीहरु, VPN मास्टर इन्डिया टाइप गरेर सर्च गरिसकेपछि हेर्नुहोस् तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र तपाईले यहाँ देख्न सक्नुहुन्छ VPN मास्टर इन्डिया र यो एप्लिकेसनलाई मैले पहिला नै इन्स्टल गरेको थिएँ, त्यही भएर मेरोमा ओपन देखाएको छ। तपाईहरुकोमा इन्स्टल देखाउँछ, यसलाई इन्स्टल गर्नु होला साथीहरु। र यो एप्लिकेसनलाई VPN ग्लोबलले बनाएको छ र साथीहरु, अब यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ VPN मास्टर इन्डिया। यो एप्लिकेसनको नाम हो VPN मास्टर इन्डिया। यो एप्लिकेसनलाई हेर्नु होला साथीहरु राम्रोसँग। यही एप्लिकेसन तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा र यसको डाइरेक्ट डाउनलोड लिंक चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु। तपाईले त्यहाँबाट गएर डाइरेक्ट यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ। अब इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। ओपन गरेपछि हेर्नुहोस् साथीहरुको तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ तपाईँ माथिपट्टि तपाईले एउटा झण्डाको आइकन देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर टच गर्नुपर्ने हुन्छ। झण्डाको आइकनमा टच गरिसकेपछि हेर्नुहोस् तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ हेर्नुहोस् इन्डिया टोर्बो भनेर लेखेको छ। तपाईले यो इन्डिया टोर्बोमा एकचोटि टच गर्नुपर्ने हुन्छ। इन्डिया टोर्बोमा एकचोटि टच गरिसकेपछि यहाँ हेर्नुहोस् स्टार्टिङ सर्भिस भनेर लेखेको छ। यसले केही सेकेन्ड टाइम लिन्छ मात्रै। यहाँ हेर्नुहोस् कनेक्टिङ भइरहेको छ। यो स्टार्टिङ सर्भिस 6-5 काउन्टडाउन भइरहेको छ र यहाँ हेर्नुहोस् कनेक्टेड भनेर पनि लेखिसक्यो। यहाँ देख्न सक्नुहुन्छ कनेक्टेड। अब साथीहरु, तपाईले यो एप्लिकेसनलाई मिनिमाइज गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइलको होम बटनलाई प्रेस गरेर मिनिमाइज गर्नु होला। यसलाई क्लोज नगर्नु होला साथीहरु, मिनिमाइज गर्नु होला। होम बटनलाई प्रेस गरेर मिनिमाइज गर्नुहोस्। र साथीहरु, तपाईहरुलाई अझै एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन पनि इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस् र प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ माथिपट्टि सर्च बारमा तपाईले टाइप गर्नुपर्ने हुन्छ सोनी SONYLIVE सोनी लिभ टाइप गरेर सर्च गर्नुहोस्। सोनी लिभ टाइप गरेर सर्च गरिसकेपछि हेर्नुहोस् साथीहरु तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सोनी लिभ FIFA वर्ल्ड कप 2018 लाइभ स्ट्रिमिङ अनलाइन भनेर लेखेको छ। साथीहरु, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिंक पनि मैले डिस्क्रिप्सनमा दिएको छु। तपाईले त्यहाँबाट गएर डाइरेक्ट डाउनलोड पनि गर्न सक्नुहुन्छ यो एप्लिकेसनलाई। यो एप्लिकेसनको नाम हो सोनी लिभ। साथीहरु, यो एप्लिकेसनलाई अब इन्स्टल गर्नु होला। यहाँ हेर्नुहोस् मैले पहिला नै इन्स्टल गरेको थिएँ, त्यही भएर मेरोमा ओपन देखाएको छ। तपाईहरुको इन्स्टल देखाउँछ, यसलाई इन्स्टल गर्नु होला साथीहरु। अब इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोस् र साथीहरु, अब तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यो सोनी लिभ एप्लिकेसन ओपन भइसकेको छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस र यहाँ के लेखेको छ लोकेसनको एक्सेस मागिरहेको छ। तपाईले यहाँनिर क्यान्सल गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ क्यान्सल लेखेको छ। क्यान्सलमा टच गर्नुहोस् एकचोटि। क्यान्सलमा टच गरिसकेपछि हेर्नुहोस् तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ सबैभन्दा माथिपट्टि तपाईले तीनटा धर्का देख्न सक्नुहुन्छ। यो तीनटा धर्कामा तपाईले एकचोटि टच गर्नुपर्ने हुन्छ। तीनटा धर्कामा एकचोटि टच गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ स्पोर्टको अप्सनमा एकचोटि टच गर्नुहोस् र स्पोर्टको अप्सनमा टच गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ 2018 FIFA वर्ल्ड कप रसिया भनेर लेखेको छ। तपाईले यहाँनिर एकचोटि टच गर्नुपर्ने हुन्छ। त्यहाँनिर टच गरिसकेपछि हेर्नुहोस् तपाईहरुको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ देख्न सक्नुहुन्छ यसरी तपाईले यो दुईटा एप्लिकेसन प्रयोग गरेर FIFA वर्ल्ड कप रसिया 2018 आफ्नो मोबाइलमा लाइभ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् भिडियो विल स्टार्टेड इन भनेर लेखिसकेको छ। साथीहरु, तपाईले दुईटा एप्लिकेसन आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। एउटाको नाम हो VPN मास्टर इन्डिया र अर्कोको नाम हो सोनी लिभ। तपाईले यो दुईटा एप्लिकेसन प्रयोग गरेर आफ्नो एन्ड्रोइड मोबाइल फोनमा FIFA वर्ल्ड कप रसिया 2018 लाइभ हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले यो प्ले भइरहेको छ। यसरी तपाईले यो दुईटा एप्लिकेसन प्रयोग गरेर आफ्नो एन्ड्रोइड मोबाइल फोनमा FIFA वर्ल्ड कप रसिया 2018 लाइभ हेर्न सक्नुहुन्छ। हस्त साथीहरु, आजलाई यति र अझैसम्म तपाईले यो UvAdvice च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईलाई एउटा सब्स्क्राइबको बटन देखिदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नु होला। यदि तपाईको कुनै पनि सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव टाइप गरेर कमेन्ट गर्नु होला र अझैसम्म तपाईले यो भिडियोलाई लाइक र शेयर गर्नुभएको छैन भने प्लिज लाइक पनि गर्नुहोस् र शेयर पनि गर्नुहोस्।